नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई यो मेरो हेल्थ युट्युब च्यानलमा। आज म कुरा गर्दैछु सेक्स पछाडि योनिबाट वीर्य बाहिर किन खस्छ। एकजना व्यक्तिले कमेन्टमा सोध्नु भएको छ मलाई कि सेक्स पछाडि वीर्यभित्र छिराइसके पछाडि बाहिर किन खस्छ भनेर सोध्नु भएको छ। सेक्स पछाडि वीर्य बाहिर खस्ने विभिन्न कारण हुन्छन्। ती विभिन्न कारणमध्ये पहिलो नम्बर कारण हो योनिको महिलाको त्यो भजेनाको स्ट्रक्चर भजनाको बनावटको कारणले त्यसको ढाँचाको कारणले गर्दा वीर्य बाहिर खस्ने गर्छ। यो हो महिलाको प्रजनन अङ्ग, रिप्रोडक्टिभ सिस्टम हामी भन्छौँ यसलाई। यो प्रजनन अङ्ग हो। यो प्रजनन अङ्गमा यो यतापट्टिदेखि रातो भाग छ, यो भनेको ब्लाडर हो। यो चाहिँ प्रजनन अङ्गभित्र पर्दैन। यो दुइटा नलीलाई युरेटर भनिन्छ, जसले चाहिँ किडनीबाट पिसाब ल्याएर यो ब्लाडरमा राख्छ र यहाँबाट पिसाब बाहिर खस्छ। र पिसाब बाहिर खस्नको लागि चाहिँ यहाँ एउटा प्वाल हुन्छ। यो प्वालबाट चाहिँ पिसाब बाहिर आउँछ। अब पाठेघरको कुरा गरौँ, योनिको कुरा। योनिको बनावट कस्तो हुन्छ? योनिको बनावट कस्तो हुन्छ भने बाहिरबाट हेर्दा योनि यस्तो देखिन्छ, जसमा यो योनिको यो पार्ट भनेको पिसाब आउने ठाउँ भयो र यो तलपट्टिको जुन यो प्वाल देखिएको छ, यो प्वाल हो सेक्सुअल कन्ट्याक्ट गर्ने ठाउँ अथवा बच्चा बाहिर निस्कने ठाउँ। यसलाई हामी भजेनल मार्ग पनि भनेर भन्छौँ। यो बाहिरबाट हेर्दा यस्तो देखिन्छ र भित्रपट्टि हेर्दा कस्तो देखिन्छ भने भित्रपट्टि गइसकेको पछाडि तपाईँले सेक्सुअल कन्ट्याक्ट गर्ने ठाउँमा अथवा भजनल मार्गमा चाहिँ कस्तो हुन्छ भने यस्तो खालको हुन्छ र यस्तो खालको मसलहरू हुन्छ जसमा चाहिँ तपाईँले सेक्सुअल कन्ट्याक्ट गर्नुहुन्छ, वीर्यलाई पनि त्यहाँ खसाल्नुहुन्छ, वीर्य त्यहाँ राख्नुहुन्छ। र यहाँको मसलहरू, यहाँको यो बनाडको कारणले गर्दा त्यहाँ राखेको वीर्य चाहिँ बिस्तारै बाहिर खस्छ, केही त्यहीँ बस्छ, केही त्यहाँबाट माथि पाठेघरतर्फ जान्छ र अन्डा निस्केको बेला पऱ्यो भने त्यहाँ गर्भ पनि बस्न सक्छ। र पाठेघरलाई अझै विस्तृत रूपमा सजिलै हेर्दाखेरि चाहिँ यस्तो खालको हुन्छ, र यो भनेको ओभरी हो, यो भनेको फेलोपियन ट्युब हो, र यो भनेको चाहिँ पाठेघर हो। यो भनेको पाठेघरको भित्री भाग हो जहाँ चाहिँ बच्चा बस्ने र बच्चा रहने गर्छ भने यो तलपट्टिको भाग भनेको यो भजनल भाग हो। यो ठाउँमा चाहिँ सेक्सुअल कन्ट्याक्ट हुने गर्छ र तपाईँले लिङ्ग प्रवेश गराउँदै गर्दा र वीर्य झार्दाखेरि चाहिँ यो ठाउँमा लिएर चाहिँ झार्नुहुन्छ र यो ठाउँबाट केही वीर्य यहाँ पाठेघरमा छिर्छ र केही वीर्य बिस्तारै तल खस्छ। अब तपाईँले यो मार्गमा सेक्सुअल कन्ट्याक्ट गर्दै गर्दा र यहाँबाट लिङ्ग घुसारे वीर्यभित्र झार्दै गर्दा यसको पछाडिपट्टिको भागलाई थोरै घुमाएर हेरौँ यो कस्तो हुन्छ भने यसलाई अझै घुमाएर हेरौँ। यो पछाडिपट्टिको यो भाग भनेको पाठेघर होइन, यो भनेको चाहिँ ठुलो आन्दा हो। ठुलो आन्दाको घडीपट्टि पिसाब थैलीको पछाडिपट्टि पाठेघर रहेको हुन्छ र त्यही पाटमा चाहिँ भजनल भएको हुन्छ। यो पाटबाट शेष गर्दै गर्दा यहाँसम्म लिङ्ग पुग्छ र यहाँ वीर्य झार्दै गर्दा यहाँ वीर्य झारेर लिङ्ग निकालिसके पछाडि बिस्तारै वीर्य पनि तल तल खस्दै जान्छ। किन खस्छ भने पाठेघर चाहिँ एउटा ओह्रालो प्रकारको म बसेको हुन्छ र यहाँबाट यसरी लिङ्ग घुसाएर वीर्य यहाँ झार्ने, वीर्य यहाँ झारिसकेपछि बाहिर लिङ्ग निकासिसकेपछि यहाँबाट बिस्तारै तल खस्छ, किनकि वीर्य झारेको ठाउँबाट भजनल मार्ग चाहिँ ओह्रालो पर्छ र त्यो वीर्य चाहिँ बिस्तारै बग्दै गएर तल खस्छ। यो पाठेघरको बनावटको कारणले, योनि मार्गको बनावटको कारणले बिस्तारै वीर्य तल खसेको हो। किन वीर्य बाहिर खस्छको दुई नम्बर कारण भनेको सेमेनको एमाउन्ट, वीर्यको एमाउन्ट। यदि वीर्य थोरै मात्रामा भित्र पसेको छ भने त्यो वीर्य बाहिर खस्दैन र त्यहीँ वरिपरि टाँसेर त्यहीँ सकिन्छ। तर वीर्य अलिक धेरै मात्रामा छ भने त्यो वीर्य बाहिर आउँछ। किन आउँछ भने तपाईँले म आफ्नो हातको सेपको बनाउनबाट तपाईँलाई इक्जाम्पल दिन्छु। यो यदि मानव योनि हो भने यसमा चाहिँ लिङ्ग घुसारियो र यहाँ वीर्य झारियो भने यसमा वीर्य कति छ त्यसमा भर पर्छ। वीर्य झारिसकेपछि यो योनि अब यो लिङ्ग तानिसकेपछि यो खुल्लाको खुल्ला हुँदैन, अब यो बिस्तारै यसरी बन्द हुँदै जान्छ, निचोरिन्छ र यहाँ भएको सबै वीर्य चाहिँ बिस्तारै निचोरी सँगसँगै बाहिर खस्छ। लिङ्ग निकासी सके पछाडि योनि मार्ग बिस्तारै बन्द हुँदै जान्छ र त्यहाँबाट निचोरिएर वीर्य बाहिर झर्ने गर्छ। त्यसपछि अर्को कारण के हुन्छ भने सेक्सुअल रिस्पोन्स। तपाईँको वीर्य मात्रै त्यो महिलाको योनिमा रहँदैन, त्यहाँ चाहिँ महिलाको योनिबाट पनि केही मात्रामा सेमेनहरू, केही मात्रामा पानीहरू, रसहरू चाहिँ निस्केको हुन्छ र तपाईँको वीर्य त्यो योनिको पानीसँग मिक्स भइसकेपछि त्यो योनिले तपाईँको वीर्यलाई पातलो बनाउँछ र त्यो वीर्य बिस्तारै बाहिर खस्छ। र अर्को अत्यन्तै महत्त्वपूर्ण कारण के हो भने पोजिसन, महिलाको पोजिसन कस्तो छ। यदि तपाईँले सेक्सुअल कन्ट्याक्ट गर्दै गर्दा महिलाको पोजिसन ओह्रालो छ, महिलाको योनि तल छ र
छातीको पेटको भाग चाहिँ माथि छ भने वीर्य सजिलै बाहिर यसरी यो पोजिसनमा छ भने वीर्य सजिलै यहाँबाट बाहिर खस्छ। यदि तपाईँले वीर्य झार्दै गर्दा महिलाको पोजिसन यस्तो खालको छ, महिलाको शरीरको माथिल्लो पार्ट चाहिँ तलपट्टि छ र भजिना चाहिँ योनि मार्ग अग्लोमा छ भने चाहिँ त्यो अवस्थामा वीर्य उकालोमा आउन त सक्दैन, उकालो माथि त बग्न सक्दैन, त्यस कारणले त्यो अवस्थामा वीर्य झर्दैन। यदि तपाईँ साँच्चीकै गर्भ राख्ने तयारी गर्दै हुनुहुन्छ, बच्चा पाउने प्लानिङमा हुनुहुन्छ, तर वीर्य बाहिर खसिरहन्छ, बच्चा बसेको छैन भने एउटा यो उपाय हुनसक्छ, तपाईँले वीर्य झार्ने बेलामा महिलाको योनिलाई अग्लो ठाउँमा राखेर तपाईँले झारेको वीर्य योनिबाट बाहिर बग्न पाएन भने सबै वीर्य पाठेघरमा जान्छ र पाठेघरमा गएको सबै वीर्य मध्येमा कुनै न कुनै वीर्य महिलाको अन्डासँग मिल्छ र त्यो अन्डासँग मिलेपछि बच्चा बस्ने सम्भावना अत्यन्तै धेरै प्रबल रहन्छ। त्यस कारणले बच्चा पाउनको लागि र वीर्य बाहिर नखसमाउनको लागि पोजिसनले धेरै ठुलो महत्त्वपूर्ण रोल खेलेको हुन्छ।